दुई हजार चौहत्तर भदौमा प्राधिकरणलाई सूचना तथा सञ्चार मन्त्रालयले टेरामक्स प्रविधि खरिदको सैद्धान्तिक सहमति दिँदा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत र सचिव महेन्द्रमान गुरुङ थिए पूर्व सचिव गुरुङसँग अख्तियारले बयान लिइसकेको छ भने अहिलेसम्म स्वास्थ्य मन्त्री बस्नेतले अटेर गरिरहेका छन् अख्तियार उच्च स्रोतले बस्नेतलाई आगामी साताभित्र उपस्थित गराएर बयान लिने जवाफ दिएको छ बस्नेतको बयानका कारण मुद्दा दायर गर्न नसकेको अख्तियारले त्यस लगत्तै मुद्दा दायर गरेर अघि बढ्ने तयारी गरेको छ अख्तियारले नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग भने बयान लिइसकेको छ केही कुरा भए म पछि तपाईँहरूसँग कुरा गर्नु के लाग्छ टेरामक्स खरिद प्रक्रिया सुरु हुँदा दूरसञ्चार प्राधिकरणका अध्यक्ष रहेका दिगम्बर झाको बयान लिइसकिएको छ भने उनीमाथि छानबिन गरिरहेको छ त्यसै गरी, गरी अख्तियारले अहिलेका मुख्य सचिव वैकुण्ठ अर्यालसँग पनि बयान लिइसकेको छ रोकिएको प्रक्रियालाई अदालतले आदेश गरेपछि अगाडि बढाउनु परेको अर्यालको तर्क छ अख्तियारले बयानका लागि बोलाउँदा पनि बहालवाला मन्त्री नै अनुपस्थित भएपछि अन्तिम चरणमा पुर्याएको अनुसन्धानलाई टुङ्ग्याउन सकिरहेको छैन अनुसन्धानको धेरै चरणहरू हुन्छ होइन अनुसन्धान भनेको तथ्य प्रमाणहरू सङ्कलन गर्ने हो र ती सङ्कलन गरिएका तथ्य प्रमाणहरूका आधारमा कसुर भएको छ चा या छैन भनेर स्थापित गर्ने कुरा हो अनुसन्धान भनेको त्यसले गर्दा यो अलिकति फेरि टेरामक्स भनेको सूचना प्रविधि उपकरणसँग सम्बन्धित विषय भएको अलिकति जटिल विषय पनि छ र यसमा अब अनुसन्धान भइराखेकै कारणले गर्दाखेरि अब कुन चरणमा के भनेर हामी भन्दैनौँ शक्ति र पहुँच नभएकाहरूलाई अख्तियारले धमाधम अनुसन्धान प्रक्रियामा ल्याए पनि अख्तियार दुरुपयोगका प्रकरणमा मुछिएका माथिल्लो ओहदामा रहेकाहरूको सामु भने अख्तियार निरीह जस्तै देखिँदै दे आएको छ अनुसन्धानमा सहयोग नगर्ने वा अटेर गर्नेहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने अधिकार भए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मेवार पदमा रहेकाहरूले नै रिङ्गाउनु शोभनीय देखिँदैन यसले एकातिर आयोगको क्षमतामाथि प्रश्न उठाउँछ भने अर्कोतर्फ सुशासनप्रति राज्य सञ्चालनमा रहेकैहरू गम्भीर छैनन् भन्ने स्पष्ट चित्र देखाउँछ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथुकका साथ दीपक आचार्य काठमाडौँ